उपस्थित सम्पूर्ण अतिथि भज्यहरू, यो आजको हाम्रो यो कार्यक्रम भनेको नेपाल क्लब हङकङ र इन्फा नेपालको संयुक्त आयोजनामा हिजो मात्रै सम्पन्न भएको इन्फा एवार्ड वितरण समारोह हाम्रो भव्यताका साथ सफल भएको खुसियालीमा र नेपालबाट पाल्नुभएका हाम्रा पाहुना कलाकारज्यूहरूको विदाईको लागि आज हामीले यो कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम सफल हुनुमा न त नेपाल क्लबको मात्रै हात रह्यो, न त इन्फा नेपालको मात्रै हात रह्यो, त्यहाँ विभिन्न व्यक्ति, सङ्घ संस्था, विभिन्न व्यवसायमा रहनुभएका मित्रहरूले ठुलो सहयोगपछि नै यो हाम्रो कार्यक्रम भव्य सफल भयो। यहाँहरूलाई फेरि पनि हाम्रो नेपाल क्लबको तर्फबाट धेरै धेरै धन्यवाद र हामीलाई यो कार्यक्रम सफल पार्नको लागि जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीले एप्रिसिएसन सर्टिफिकेट प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यसको लागि म इन्फा नेपालको अध्यक्ष श्री दीपक श्रेष्ठजीलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल क्लबकी अध्यक्ष रीता गुरुङज्यू, त्यसै गरी हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यू यहाँ मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सङ्ग्रिला हाउजिङ, कृपया सङ्ग्रिला हाउजिङको प्रतिनिधि यहाँ आइदिनु होला, म अनुरोध गर्दछु। त्यसै गरी हायात रेजेन्सी, त्यसै गरी सिल्भर इन्टरटेनमेन्टको कोही प्रतिनिधि हुनुहुन्छ? त्यसै गरी नेपाल एयरलाइन्स, त्यसै गरी सोलुसन ट्राभल, सुरज सिंह ठकुरीजीलाई म यहाँ मञ्चमा निमन्त्रण गर्दछु कान्तिपुर टेलिभिजनको यो एप्रिसिएसन सर्टिफिकेट ग्रहण गरिदिनुको लागि। नागरिक प्रतिनिधिज्यू दिपेन्द्र लामाज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। गोपाल दाहालजी प्लिज। त्यसै गरी स्क्रिन नेपालको प्रतिनिधिहरू, त्यसै गरी वाउ म्यागजिन, डिसी नेपालको प्रतिनिधि हो, हङकङ नेपाली महासङ्घ हाम्रो अध्यक्ष जी हुनुहुन्छ, उहाँले नि साङ्ग्रिला करी हाउस, साङ्ग्रिला करी हाउसको प्रतिनिधि हुनुहुन्छ यहाँ पनि, ललित छेत्रीजी, कमल पौडेलज्यू,
अर्चन गुरुङज्यू, धना थापाज्यू, विद्या राईज्यू, जेएन ग्यावलीज्यू, वेदबहादुर खड्काज्यू, प्रताप तामाङज्यू, कृष्णबहादुर लिङ्खाज्यू, एसपी दर्लामेज्यू, ललित सुब्बाज्यू, रविन्द्र श्रेष्ठ, स्मार्ट श्रेष्ठ, एकता श्रेष्ठ, गौरव श्रेष्ठज्यू, मौसम लिम्बुज्यू, नेत्र पहराइज्यू, त्यसै गरी नमस्ते टुर एन्ड ट्राभलको प्रतिनिधिज्यू, खुसी गुरुङज्यू, खुसी गुरुङज्यू, सम्राट श्रेष्ठज्यू, भाइ बहिनीहरूको पर्फर्मेन्स, हामीले उहाँ भाइ बहिनीहरूलाई पनि एप्रिसिएसन सर्टिफिकेटद्वारा सम्मान गर्ने निर्णय लिएको छौँ। उहाँहरू हुनुहुन्छ धीरज लिम्बू, त्यसै गरी श्री प्रसाद गुरुङ, त्यसै गरी प्रीति गुरुङ, त्यसै गरी प्रिन्सिका गुरुङ, त्यसै गरी एलिसा गुरुङ, त्यसै गरी जर्ज गुरुङ, त्यसै गरी धनुष गुरुङ, अब यसपछि यहाँले हिजो हाम्रो स्टेजमा देख्नुभएको थियो हाम्रो औपचारिक कार्यक्रमपछि यहाँको स्थानीय गायक गायिकाज्यूहरूले राष्ट्रिय गान गाउनुभएको थियो, उहाँहरूलाई पनि हामीले एप्रिसिएसन सर्टिफिकेटद्वारा सम्मान गर्ने निर्णय गरेको छौँ। र उहाँहरू हुनुहुन्छ चेतमान गुरुङज्यू, चेतमान गुरुङज्यू प्लिज यहाँ मञ्चमा आइदिनुलाई म अनुरोध गर्छु। त्यसै गरी गणेश पराजुलीज्यू, Thank you.
थापाज्यू, त्यसैगरी पवित्र राईज्यू, त्यसैगरी कला चेम्जोङज्यू, त्यसैगरी हर्षित आलेज्यू, त्यसै गरी मधु राईज्यूलाई पनि यहाँ मञ्चमा आइदिनु म अनुरोध गर्छु। मधु राईज्यू, त्यसै गरी रोशन लिम्बूज्यूलाई पनि म मञ्चमा आइदिनु म अनुरोध गर्छु। रोशन लिम्बूज्यू, मधु कुमार राईज्यूलाई पनि म यहाँ मञ्चमा आइदिनु अनुरोध गर्छु। मधु कुमार राई, एवार्ड वितरण संस्था आउँदै गर्छु म। कविराज गतराज, सफलता गुरुङजीलाई पनि म यहाँ मञ्चमा आइदिनु अनुरोध गर्दछु। सफलता गुरुङ, शशि गुरुङजीलाई पनि म मञ्चमा आइदिनु अनुरोध गर्दछु। त्यसपछि देवी गुरुङज्यू, सलिना राणाज्यूलाई पनि म यहाँ मञ्चमा आइदिनु आउँदछु। सलिना राणा बहिनी, सलिना राणा मगर उहाँको एप्रिसिएसन सर्टिफिकेट ग्रहण गरिदिनु होला। उहाँको मम्मी सुनिता गिरीजीलाई म यहाँ मञ्चमा आउने गर्दछु। अरुण प्रधान प्रधानजीलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। अरुण प्रधानज्यू, म एक मिनट तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चार वर्षको अध्ययन अनुसन्धान अनि नेपालीहरूको रगतको कथा अनि वैदेशिक रोजगारको पीडा, बाह्र नेपालीहरूको कथा, बाह्र नेपाली एक चियाको निर्माण निर्देशन मैले गरेको छु र हङकङले मलाई त्यो अवसर दियो। पहिलो प्रिमियर, दोस्रो प्रिमियर, दोस्रो पहिलोचोटि मैले हङकङमै सो गरेँ, दोस्रोचोटि हङकङमै सो गरेँ, त्यसपछि नेपालमा सेन्सरले हुक्का गर्यो, धरानमा मैले पहिलो प्रिमियर गरेँ। त्यो फिल्म अब छिटै नै आउँदैछ तपाईँहरूको सहर बजारमा। मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, बाह्र नेपालीहरूको, हामी नेपालीहरूको रगतको कथा बोकेको त्यो बाह्र नेपाली एक चियान हो। त्यसकारण तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, मैले धेरै दुःख, चार वर्ष अध्ययन अनुसन्धान गरेर बनाएको चलचित्र हो, तपाईँहरूबाट सपोर्टको आशा गर्दछु। धन्यवाद। भित्य राईज्यूलाई पनि म यहाँ मञ्चमा आउने गर्दछु। भित्य राईज्यू, सचिव श्री योगेश भट्टराईजीको यो एप्रिसिएसन सर्टिफिकेट
अरुण प्रधानज्यूले यहाँ ग्रहण गरिदिनु र म अरुण प्रधानज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु। अर्जुन प्रधान, सरी अर्जुन, नमस्ते टुर लाइन ट्राभलको भावना समाम्फेज्यूलाई पनि यहाँ एप्रिसिएसन सर्टिफिकेट तुम माम्फे, सरी माफ गर्नु होला। कमल पौडेलजीलाई पनि यहाँ म मञ्चमा आइदिनु भए म अनुरोध गर्छु। कमल पौडेलज्यू, सर्वप्रथम आदरणीय दाई शिव श्रेष्ठ, सर्वश्रेष्ठ नायक शिव श्रेष्ठ, म अब फेरि निम्ताउँदैछु यहाँहरूले सधैँ मन पराइरहनु भएका नायक जसलाई इन्फाले ह्यान्डसम नायक भुवन केसी, अभिनय तारा भुवन केसी, भुवन केसी यहाँहरूमा चाहिँ केही कुरा राख्न चाहनुहुन्छ म यो माइक उहाँलाई हस्तान्तरण गर्छु। थ्याङ्क यू दिपकजी, म त यही भन्न चाहन्छु कि हङकङमा यस्तो भव्य सभ्य र यति राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएकोमा हङकङ नेपाल क्लब र हाम्रो इन्फाले इन्फाको सबैजना मेम्बरहरू, खास गरिकन म सरिताजी, प्रदीप र भावना, उहाँहरू लगायत सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र नेपालबाट इन्फाको तर्फबाट दिपकजी लगायत सम्पूर्ण दिपकजीको टिमलाई धन्यवाद दिन चाहन्छु कि यति भयङ्कर भव्य शानदार एउटा प्रोग्राम हामीले यहाँ सम्पन्न गऱ्यौँ र यो फर्स्ट सुरुवात जुन थियो यो अब निरन्तर यसले सफलताको सिँढी यसले चढ्नेछ भन्ने मैले विश्वास लिएको छु र यसलाई मैले कलाकारलाई यति धेरै सम्मान माया र रेस्पेक्ट उहाँहरूले दिनुभएको छ र त्यो हामी म सम्पूर्ण कलाकारकै तर्फबाट नट इभन मी म एभ्री सबै कलाकारको तर्फबाट इन्फालाई र हङकङ नेपाल क्लबलाई रियली रियली धन्यवाद दिन चाहन्छु र उहाँहरूले आई डोन्ट नो मलाई थाहा छैन आर्थिक दृष्टिकोणले उहाँलाई फाइदा भयो कि नोक्सान भयो मलाई थाहा छैन तर उहाँहरूले गर्नुपर्ने ठुलो सम्मानको एउटा जुन काम गर्नुभयो त्यसमा हामी सम्पूर्ण कलाकार नेक्स्ट प्रोग्रामको लागि पनि तन मन र वचनले उहाँहरूलाई फेरि सपोर्ट गर्नेछौँ र उहाँहरूको यो योगदानलाई यो नेपाली सम्पूर्ण कलाकारले सधैँ सम्झिरहनेछ भन्ने म चाहन्छु र थ्याङ्क यू। मलाई अभिनय ताराको जुन जिन्दगीमा मैले धेरै अवार्डहरू लिएँ राजा वीरेन्द्रको हातबाट गोर्खा दक्षिण बाहुदेखि लिएर नेपालको सबै प्रधानमन्त्रीको हातबाट सुपरस्टार नायकदेखि लिएर एभ्री कति अवार्ड्सहरू मैले लिएँ होला तर यो नयाँ अवार्ड जुन नाम अभिनय ताराको अवार्ड मलाई हङकङको दाजुभाइ दिदीबहिनीहरूबाट दिनुभएको छ यो मेरो लागि सधैँ स्मरणीय रहेछ। थ्याङ्क यू भेरी मच, धन्यवाद। अब म निम्ताउँदैछु
लोकप्रिय नायिका श्रद्धेय गौरी मल्लजी आमाजी उहाँ पनि हुनुहुन्न। अब म निम्ताउँदैछु कलाकार पनि अनि द्वन्द निर्देशक पनि यसपालिको हाम्रो अवार्ड विनर पनि एक्सन द्वन्द्वमा नेपाली चलचित्रलाई यो स्तरमा पुर्याउने एकमात्र व्यक्तित्व राजेन्द्र खड्कीजी। राजेन्द्र खड्कीजीलाई म निम्ताउँछु स्टेजमा टोकन अफ लभको लागि। राजेन्द्र खड्की उहाँले पनि केही कुरा राख्छु भनेर उहाँलाई भर्खरै भन्नुभएको छ, म यो माइक उहाँलाई हस्तान्तरण गर्दैछु। आज एउटा सरप्राइज म उहाँहरूसँग अनुमति चाहन्छु। कृपया सानो गुरुङजी अलि अगाडि आइदिनु होला भन्ने अनुरोध गर्दछु। सानो गुरुङ हामीले दुई वर्ष अगाडिदेखि नै एउटा वर्कसप चलाइरहेको थियो हाम्रो सानो गुरुङजीलाई मिलेर फिल्म बनाउनु भनेर। फिल्मको नाम चाहिँ दलायन दलायन रेखा। त्यसमा चाहिँ मेरो नायकको रोल चाहिँ हाम्रो सानो गुरुङजीले गरेको हुन्छ अनि उहाँको पेयरमा चाहिँ रेखा थापा छ। उहाँ हुनुहुन्न यहाँ आज भएको त्यो रेखा छ पनि मैले कुरा गरिसकेँ। र अर्को हिरोइनमा मेरो ठुलो छोरी छ लागिने खोरी र एउटा अर्को हिरो चाहिँ छ। मेन बेस चाहिँ सानो गुरुङमै आधारित छ यो चलचित्र। उहाँको बडी उहाँको झिम अनि यो चिजमै छ र हङकङमा करिब करिब 15 दिन जति सुटिङ हुन्छ, बाँकी चाहिँ 30-35 दिन चाहिँ काठमाडौँमा सुटिङ हुन्छ। र त्यसको डाइरेक्सन गर्दैछ हाम्रो दीपक श्रेष्ठजीले अनि त्यसको म्युजिक हाम्रो वसन्तजीले, उहाँलाई पनि म यसमा दागिन चाहन्छु। किनभने यो फिल्ममा म धेरै डान्स डाइरेक्टर के म्युजिक डाइरेक्टरहरूसँग कुरा गरेँ, मलाई यस्तो कन्सेप्टमा एउटा गाना चाह भन्दाखेरि समुद्र दाइले पनि सकेन। धेरै चाहिँ म्युजिक डाइरेक्टरसँग कुरा गरेपछि वसन्त भाइलाई मैले भेटेको थिएँ, बाबु मेरो यस्तो कन्सेप्ट छ त्यसमा कस्तो गीत गाउनुपर्छ, म सस्पेन्सन आएको छु अहिले भनिदिनु यो। अनि उहाँले मलाई एउटा गीत सुनाइदिनु भयो, यो अलि म्युजिकल बेसमा मुभी छ यो चाहिँ, म एक्सन डाइरेक्टर भन्ने कन्सेप्ट मेरो हो अनि दिपकीलाई सबै थाहा छ। अनि उहाँले त्यो सुनाएपछि ओके भाइ फाइनल चाहिँ मेरो म्युजिक डाइरेक्टर उहाँ हुन्छ। अब कविराजलाई फेरि मैले एकदमै डल्लो बल्लो भएकोले कविराजलाई डान्स डाइरेक्टर दिएको छु। र अनि अर्को एउटा सरप्राइज चाहिँ क्यामराम्यान चाहिँ मैले नयाँ क्यामराम्यान सेलेक्सन गरेर चाहिँ अस्तिदेखि हेरिरहेको छु। अनि मैले उहाँ त्यो भाइलाई सोधेँ कि तिमीलाई सक्छ बाबु भने म सक्छु दाइ भन्यो, उसले डेरिङ गर्यो। त्यो क्यामराम्यान चाहिँ फर्स्ट नेपाली फिल्ममा गर्दैछ कृष्ण बाबु, जसको छायाङ्कन यहाँ पनि गरिन्छ र अनि काठमाडौँमा पनि सुटिङ हुन्छ, उसको पनि छायाङ्कन छ। यो भन्दै अब यो नयाँ चलचित्र दलायन रेखाको चाहिँ यहाँबाट हामीले एनाउन्स गर्दैछौँ। सम्भवतः अब हामी एक दुई महिनापछि नै हामी यसको वर्कसपमा लगाएर चाहिँ यो सुटिङ सुरु गर्छौँ। भिलेनको नाम त भने नि त रेखा दलायन अनि भिलेनको नाम हो भिलेनको नाम भिलेन त बाँकी छ त्यसमा, यो अलिकति त्यो म्युजिकल अलि माइथोलोजी अलिअलि मिक्स छ यो मुभी चाहिँ। अब भिलेन त अब म एकजना सरी अर्को चाहिँ सुनिल थापा हुनुहुन्छ र अर्को एउटा सरी यो हङकङमा चाहिँ एउटा नायिका हुन्छ, नायिकाको चाहिँ भाउको रोल गर्छ हाम्रो पृथ्वीराज पृथ्वी यहाँ पूर्ण भन्छ उहाँलाई पूर्ण पूर्ण उहाँ पनि खेल्दै हुनुहुन्छ यो चलचित्र, मैले रिक्वेस्ट गरेको छु उहाँलाई। थ्याङ्क यू भेरी मच है, धन्यवाद राज दाई, मलाई पनि उहाँले अवसर दिनुभयो, खुसी लाग्यो। हङकङ आएर धेरै कुरो पाएको थिएँ, एउटा नयाँ चलचित्र पनि काम गर्ने अवसर पाएँ। नबोलिकन कहाँ भाइको दाई, अब म समय अलिक यहाँ पनि वसन्तजी अनि मैले भन्नु पनि बिर्सेँ फेरि यो हाम्रो चाहिँ सानोजी चाहिँ विश्वविख्यात छ नेपालको बडी बिल्डर भने हङ्ग मिस्टर हङ्ग मिस्टर यु के मिस्टर नेपालको करिबल भइसक्यो, उहाँलाई दुई शब्द बोल्नु भने म अनुरोध गर्न चाहन्छु। फर्स्ट टाइम उहाँले चाहिँ हिरोको रोल खेल्छ मेजर, त्यसमा एक्सन कस्तो हुन्छ त्यो त अब जिउले भन्छ, मैले गर्ने काम बाँकी छ यहाँ। धन्यवाद सर्वप्रथम राजेन्द्रलाई। अब मैले यो सोचेको पनि थिएन, अब एउटा ठुलो काम मेरो काममा बोझाएको छ, भविष्यमा जे होस् सबै टिम वर्क मिलेर चाहिँ राम्रो गर्ने मैले सोच लिएको छु।
अहिलेसम्म अब यो फर्स्ट टाइम भएको कारणले मैले दत्तचित्त लगाएर अगाडि बढ्ने चेष्टा लिएको छु। धन्यवाद। अरे भाषण त कति मिठो दिँदो रहेछ, मन्त्री हुन लागेको रहेछ मान्छे त। धन्यवाद यहाँहरू सबैलाई। अब म यहाँ समय एकदमै कम भएकोले फटाफट साथीहरूको लागि म निम्त्याउँछु। फटाफट जो हुनुहुन्छ आइदिनु होला, अगाडि पछाडि क्रम मिलेन भने पनि यसलाई माइन नगर। त्यसपछि म निम्त्याउँदैछु सङ्गीतकार वसन्त सापकोटा, मैले देखिरहेको छु उहाँलाई अगाडि। म निम्त्याउँछु, यसपछि म निम्त्याउँछु नायक सौगात मल्लज्यूलाई त्यो गर्न ब्लकको लागि। सौगात मल्लज्यू आइसक्नु भएको छ, यसपछि म निम्त्याउँछु। यसपछि म निम्त्याउँछु अर्पण भाइलाई, मैले देखिरहेको छु। अनुप अनुप भाइ सरी अनुप भाइलाई म निम्त्याउँछु, मैले देखिरहेको छु। म निम्त्याउँछु सुरज सिंह ठकुरी, उहाँले अवार्ड पनि पाउनुभएको छ भर्खरै मात्रै, उहाँलाई पुनः निम्त्याउँछु टोगना ब्लकको लागि। सुरज सिंह ठकुरी उहाँ आउँदै हुनुहुन्छ टोगना ब्लकको लागि। म निम्त्याउँछु अर्को अवार्ड विनर नायिका नम्रता श्रेष्ठलाई, म निम्त्याउँछु नम्रता श्रेष्ठज्यू टोगना ब्लकको लागि। नम्रता श्रेष्ठज्यू टोगना ब्लकको लागि उहाँ आइसक्नु भएको छ स्टेजमा। त्यस्तै गरेर म निम्त्याउँछु प्रियङ्का कार्की, प्रियङ्का कार्की उहाँले पनि हिजो मात्र अवार्ड जित्नु भएको छ इन्फामा। प्रियङ्का कार्की म निम्त्याउँछु टोगना ब्लकको लागि दीपाश्री निरोला, लोकप्रिय अति नै सर्वप्रिय कलाकार दीपाश्री निरोलालाई, दीपाश्री निरोला सर्वाधिक चर्चित सर्वाधिक लोकप्रिय अभिनेत्री दीपाश्री निरोला, दीपाश्री निरोला आइसक्नु भएको छ टोगना ब्लकको लागि। अब म निम्त्याउँछु नायिका सर्वोच्च शिखर उग्लिने एक मात्र विश्वकी नायिका निशा अधिकारीलाई, उहाँ यहाँ हुनुहुन्न भन्ने थाहा पाएँ, बधाई छ दीपाश्री। निशाको पनि दीपाजीलाई नै हामी टोकन अपलब दिन्छौँ, पुर्याइदिनु होला निशाजीकोमा। त्यस्तै गरेर सर्वोच्च शिखर चढ्ने नायक एक मात्र नायक अर्जुन कार्की, अर्जुन कार्की मलाई बधाई छ। म निम्त्याउँछु नायिका नवनायिका भनौँ, उहाँको चलचित्र आउँदैछ वानिमेकी नायिका माला माला लिम्बुलाई, उहाँले राम्रो पर्फर्मेन्स पनि दिनुभएको थियो स्टेजमा। त्यस्तै गरेर म निम्त्याउँछु अवार्ड विनर, उहाँले भर्खर अवार्ड पनि जित्नु भएको थियो मल्लिना जोशीलाई, मल्लिना जोशी फेस फ्रेस फेसमा उहाँले विनर भर्खरै हुनुभएको थियो इन्फामा। म निम्त्याउँछु नायिका केकी अधिकारी, नायिका केकी अधिकारी उहाँ पनि अनुपस्थित हुनुहुन्छ, उहाँको टोकन लक लगिदिनुको लागि मल्लिनाजीलाई अनुरोध गर्छु। त्यस्तै गरेर म निम्त्याउँछु
हामीलाई दुःख पनि लागेको छ मैले दुई शब्द बोल्नु पर्छ हिजो विविध कारणले गर्दाखेरि उहाँको प्रसन हामीले उहाँको प्रस्तुति राख्न सकेनौँ त्यसको लागि क्षमा याचना सहित म निम्ताउँछु विल्सन विक्रम राईलाई सर्वप्रिय कलाकार सर्वोच्च चर्चित कलाकार विल्सन विक्रम आइसक्नु भएको छ स्टेजमा वेलकम दयाङ्रा राई टोकन अफ लभको लागि अगाडि पछाडि क्रम मिलेन भने माफ गर्नुहोला म जो देख्छु बोलाइरहेको छु त्यस्तै गरेर म निकाउँदैछु हिजोको हास्य विधाका विनर धुर्मुस भन्छ उहाँलाई मेरो अगाडि देखेँ मैले सीताराम गन्ते उहाँलाई सँगसँगै म निम्ताउँछु उहाँको धर्मपत्नी सुन्तलीलाई पनि उहाँलाई पनि स्टेजमा म निम्ताउँछु टोकन अफ लभको लागि अञ्जना कुञ्जना घिमिरे बधाई छ यहाँहरूलाई टोकन अफ लभको लागि अब म निम्ताउँदैछु यहाँ टोकन अफ लभको लागि साथीहरू को को छोड्नु भयो म देखिरहेको पनि छुइनँ अगाडि खोजिरहेको छु म निम्ताउँदैछु फेरि क्षमा याचना सहित हामीले काठमाडौँदेखि निम्त्याएर अति व्यस्त समयमा पनि उहाँले समय दिनुभएर आउनुभएको थियो विविध कारणले प्रहसन उहाँको प्रस्तुति राख्न सकेनौँ हामी क्षमा याचना सहित हास्य कलाकार सर्वप्रिय कलाकार लोकप्रिय कलाकार जितु नेपाललाई म क्षमा याचना सहित दुई शब्द राखिदिन अनुरोध गर्छु भाइ जितुलाई हिजोको दुई शब्द आजको दुई शब्दले चार शब्द हुने यो अवार्ड पाएको मान्छेलाई यो किन दिएको सबभन्दा पहिलो मेरो यही चाहिँ अवार्ड पनि यो पनि दुईटा हो सुरज सिंह ठकुरीज्यूको चाहिँ लगेज एकदम बढी ओभर वेट होला जस्तो लाग्यो मलाई किनकि हिजो अवार्ड पनि तिनवटा पाउनु भएको छ आज पनि दुई तिनवटा पाइसक्नु हो हुन त अब आर्यले अलिकति हामीलाई मिलाइदिइहाल्छ केही छैन नमस्कार सबैलाई पृथ्वी भाइ के हो कुरो कुरो मिल्यो ल ठिक छ अनि ईश्वर दाई तपाईँलाई धेरै धेरै बधाई धन्यवाद जितु नेपाललाई आज म ल्याएर कार्यक्रम गर्छु भन्ने जुन चाहना राख्नुभयो यसको लागि धन्यवाद नेपाल र हङकङमा यही एउटा फरक छ नेपालमा यो एक तला पनि भइरहेको भए कुखुरा उखोर हुन्थ्यो यहाँ यस्तो कमन ठाउँ भएको छ म नेताप्रति एउटै कुरामा खुसी छु भनेर भन्दिनँ भनेर भन्दिनँ डिस्कोमा बोलाएर कलाकारलाई एक बजी माइक दिएपछि अलरेडी जिब्रो लड्ने इन्फासँग एउटै कुरामा खुसी छु इन्फाले हिजो प्रदान गरेको अवार्ड मेरै हाइटको रहेछ मिडियम साइजको म एकदम खुसी छु मेरो आदरणीय तुलसी गुरुङ भिनाजु मलाई असाध्य माया गर्ने म सालो र सबभन्दा पहिले यो सबै कलाकारको नेतृत्व गरेर नेपालका सुपरस्टारलाई हङकङमा ल्याउने र इन्फा अवार्डको एउटा ठुलो जिम्मेवारी सम्हाल्ने र सबै कलाकारलाई खुसी बनाउने र सबैको नेतृत्व गरेर ल्याउने आदरणीय निर्देशक मेरो आदरणीय दीपक श्रेष्ठलाई सबभन्दा ठुलो कुरो हङकङ ल्याएपछि हाम्रा धेरै फ्यान थियो होला नि हाम्रा दाजुभाइ थियो होला नि मैले भने कि भिनाजु भने मेरा दाईहरू थियो होला नि हामीलाई लगे होला नि घुमायो होला नि राख्यो होला नि खाइयो होला पियो होला कुनै ठुलो कुरो भयो नि तर नेपालबाट ल्याउने दीपक दाई यो कुरा हामी सबैले सम्झिनुपर्छ राम्रो भयो नराम्रो भयो जे भयो अवार्ड भयो पाउने सबभन्दा बढी खुसी छ नपाउने ठिकै भयो केही छैन मलाई टेन्सन समस्या कहाँनिर लाग्यो भने म व्यङ्ग्य गर्ने मान्छे मैले साँझ बोल्नुपर्छ हिजो उप प्रधानमन्त्री पनि आएका थिएँ मैले धेरै सामग्री बनाएर आएको थिएँ मेरो कलाकारिताको यात्रामा
मैले सिङ्गल पर्फर्म गर्दा मैले स्टेजमा कहिले स्क्रिप्ट लेख्दै थिएँ, पहिलोचोटि नेफ्टा अवार्डमा पर्फर्म गर्दैछु भने स्क्रिप्ट लेखेर लिएर आएको थिएँ भनेर भन्दिनँ। जिम्रो किन लडबडिरहेको छ आफै बुझ्नु होला, इन्फा कस्तो ध्यान नहोला, हिजो कार्यक्रम गरे भए याद हुन्थ्यो। र मैले त्यसै स्क्रिप्ट लेखेर लिएर आएको कारण मलाई यहाँ कार्यक्रम गरेर आर्थिक रूपले म सम्पन्न हुनु छैन, यहाँ कार्यक्रम गरेर मैले कसैको मन जित्नु छैन, मलाई एउटै उद्देश्य थियो म एउटा जित्नु नेपाली अलिकति कार्यक्रम गर्न पाएँ भने यहाँका दर्शकलाई हँसाउन सक्छु र त्यो कार्यक्रम अलिक राम्रो हुन्छ, अलिक मनोरञ्जनात्मक हुन्छ भन्ने मात्रै मेरो चाहना थियो र त्यो कुरा भएन। त्यसमा पनि म दुःखी छैन, म दुःखी यो कारणले छु कि दर्शकहरूले अलिकति मनोरञ्जन पाएन, डिस्कोमा आएका दर्शकले जेडी पनि खान पाउनुपर्छ, ब्ल्याक लेबल नै खान पाउँछ, ककटेल मकटेल सबै खान पाउनुपर्छ, डिस्कोमा टिकट काटेर आएर दर्शकलाई कागती र पानी मात्रै खा भनेर जा भन्न पाइँदैन। त्यसकारण अडियन्स दर्शकलाई कहिले पनि चिटिङ नगरौँ कुनै पनि कलाकारले कुनै पनि आयोजकले, अडियन्स के को लागि आएको छ त्यो कुरा सबभन्दा ठुलो कुरा हो, मनोरञ्जनको लागि आएको छ, पैसा तिरेर आउने मान्छेले अवश्य पनि मनोरञ्जन चाहिन्छ, पैसाको रिटर्न खोज्छ, यो कुरा हामी सबैले सम्झौँ। त्यहाँ जितु नेपालले पर्फर्म गरेन ठुलो कुरा होइन, मिसन विक्रम राईले गरेन त्यो ठुलो कुरा होइन, तर दर्शकले के भने त्यो सबभन्दा ठुलो कुरा हो। म यहाँ कार्यक्रम गर्न नपाउँदा दुःखी हुने, होचो हुने, मलाई घाटा हुने केही पनि होइन, तर हामी कुन रूपमा अगाडि बढिरहेका छौँ, हामी यस्तो ठाउँमा छौँ, एउटा रिमोट यसरी ठ्याक्क थित्ता हामी 2 अर्ब खर्च गरेको अवार्ड प्रोग्राम हेरिराखेका हुन्छौँ बलिउडको, त्योसँग हामी कम्पिटिसन गर्छौँ। भोलि कान्तिपुर टेलिभिजनबाट लाइभ यो कार्यक्रम आउँथ्यो अथवा भोलि एडिटेड भएर आउँदाखेरि पनि त समग्र दर्शकले हेर्छन् नि यो, त्यसैले हामी 3 करोड नेपालीलाई ध्यान दिएर अवार्ड कार्यक्रम गरौँ। मेरो भनाइ यति हो, म सानो मान्छे ठुलो कुरा गरेकै माथि चाहन्छु। अब आदरणीय भुवन दाई अत्यन्तै राम्रो, जुङ्गा बिनाको भुवन्दै सोच्न सम्मानि बसाकिन सधैँ रोमान्टिक मेरो दाई, सधैँ दाई यस्तै त्यही हामीसँग भइरहनुहोस्, म कल्पना गर्छु भुवन्दै बुढो हुँदा कस्तो हुनुहुन्छ होला। आदरणीय शिव दाई, ओम साईराम, मेरो आदरणीय दाई, म ईश्वर फिल्ममा सँगै काम गर्ने अवसर पाएको थिएँ दाई, म चिबस्टी डाइरेक्टर भएको डाइरेक्टरै हराएँ बिचमा। त्यसै गरी कान्तिपुर टेलिभिजनका मेरो अत्यन्त आदरणीय दाई, म जसको अत्यन्तै ठुलो फ्यान छु, आदरणीय भूषण दाल दाई, दारी पारे नि हामीसम्म, दारी काटे नि हामीसम्म, कपाल फुले नि हामीसम्म, जे लाए नि हामीसम्म देखि नि सदाबहार दाई लगायत मेरो आदरणीय धुर्मुस सपत्नी सहित आकाशन, यहाँ कतिलाई त हनीमुनै भएको छ। मेरो आदरणीय दिदी दिपा श्री निरौला, कार्यक्रम सिद्धिनी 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 सिद्ध लागेपछि मैले कार्यक्रम गर्न नपाउँदै कन्फर्म भइसकेको छ हिजो, कहाँबाट दिपा दिदीले अनेक गरेर जितु आएको छ कमसेकम पठाउँ भनेर भित्र, अब पुलिसै बिग्रेरलाई जानु पाएन, म चाहिँ स्टेजमा जान पाएछु र झन्न देख्न पाएँ, नयाँ कोट किनेको अस्ति कोरियामा देखाउन नपाएको छ भने त्यो अवस्था हुन्छ। अब हामी यो डिस्कोमा आइसकेपछि धेरै रक्सी खानु हुँदैन, धेरै ड्रिङ्क्स गर्नु हुँदैन, 2-4 बोतल हार गइहाल्नुपर्छ, धेरै बस्नु पनि हुँदैन, बिहान 5-6 बजीतिर गइहाल्नुपर्छ। अब डिस्कोमा भाषण कस्तो होला अब आफै विचार गर्नुहोस् है, यो छ। अब हिजो उप प्रधानमन्त्रीज्यू आउनुभयो, अब हाम्रो नवल खड्काज्यू कता हुनुहुन्छ, अध्यक्ष आदरणीय दाई नवल खड्काज्यू, उपराष्ट्रपति भनिदिनु भयो, सबैले सोचे मिस्टेक हो, ओहो के बोला के का मिस्टेक हो राम्रो हो, मलाई त लाग्छ प्रकाश मानसिंहले जाने बित्तिकै नवल खड्काज्यूलाई बोलाएर भोज खुवाउनुहुन्छ। उपराष्ट्रपति भन्ने सानो कुरो हो, पहिले काहीँ मिस्टेक हुँदा नि राम्रो हुन्छ, माने प्रकाश नम्बरजी तपाईँले बोले कुरा बस यही काम न गर्दछु, तपाईँ झुक्किएको जस्तै जनता झुक्यो भने भइपट्टि हाम्रो कार्यक्रममा उप प्रधानमन्त्रीजी आउनुभयो, भूषण दाई दाईले भन्दै होइसिन्थ्यो, प्रोटोकलको कुरा पनि आउँथ्यो, अझ धुनुसम्म यतापट्टि बसेका थियौँ है, उप प्रधानमन्त्री हाम्रो देशको आउँदाखेरि त पछाडि कोही पनि छैन, एउटा प्रकाश के छ भन्यो क्या, सेक्युरिटी चाहिँदैन खोइ सेक्युरिटी कस्तो देश होला हाम्रो भने,
अब कति ठाउँमा जानकारी भन्नु होला अथवा के भयो होला त्यो थाहा छैन, त्यही भएर उहाँ चाहिँ अब आउनुभयो राम्रो कुरा हो, तर अबाडमा आउनुभयो उप प्रधानमन्त्रीको गरिमाले हामीलाई राम्रो पनि भयो, तर अब त्यो यहाँ आउँदाखेरिको सम्मान एउटा यहाँको देशले दिने सम्मान अथवा हाम्रो चाहिँ यहाँको चाहिँ अब चिफ काउन्सिलर अफिसले दिने सम्मान पनि हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। अब म यहाँबाट प्रकाश मानज्यू गइसकेपछि नेपाली काङ्ग्रेसको बैठक बस्दा कस्तो होला अब रामचन्द्र पौडेल? यत्रो संविधानको काम झरेको छ, पार्टीको यत्रो काम झरेको छ, सभापतिले मिलाउनु सक्नु पर्दैन, ठुल्ठुलो हेरेर बस्ने। अनि प्रधानमन्त्री अब म पोखरा जान्छु आफ्नो संविधान पुनर्पत्र के भन्छ नेपाली कङ्ग्रेसलाई सम्झेको छ, माया गरेको छ। एक हप्ता अगाडि निष्ठा भनिरहेको मिनेन्द्रलाई, त्यसपछि प्रकाशलाई, एमआलएन काङ्ग्रेस सुनिरहेन, जुन चाहिँ सबै नेपाली काङ्ग्रेसले हेरी राम्रो कुरा छ। अस्ति आमिर खान नेपाल आउनु भएको थियो, प्रधानमन्त्रीलाई भेट्नु भएको थियो आमिर खानले होइन, अनि आमिर खानले सोधेको छैन अब पनि मेरो पिक्चर देख्थे, देखाए पिक्चर नै देखा आफ्नो नेपालमा पनि हाम्रो तपाईँको छिरी दुई महिना चाहियो, तर हामी छिरी त्यही 12 वर्षदेखि चलिरहेको छ। प्रधानमन्त्रीसँग कुरा गरेर बाहिर निक्लेपछि आमिर खानले पत्रकारहरू सोधेछ, तपाईँले के के बुझ्नुभयो प्रधानमन्त्रीसँग के कुरो हुँदै, अरे यार कुछ सम्झा नै के हो डबिङ नै के आए, वो डबिङ गर्न चाहिँ एक अच्छा आर्टिस्ट थियो, डबिङ नै किया थियो, रफ भोइस था उसका। हेर्नुहोस् हाम्रो यस्तो देश हो जहाँ प्रहरीमा जाहिर खानको लागि हाइट चाहिन्छ, सेनामा जाहिर गर्नको लागि साइज चाहिन्छ, बाहुरा चाहिन्छ, इन्ची इन्ची नापिन्छ, ट्यालेन्ट चाहिन्छ, पढाइ चाहिन्छ, सबै चाहिन्छ, तर प्रधानमन्त्रीमा जाहिर खानको लागि केही पनि चाहिँ रहेछ, सास मात्रै भए पुग्छ। प्रधानमन्त्री भनेको त्यस्तो एउटा पद हो जुन पद हेर्नुहोस् भारतका नरेन्द्र मोदी पनि आउँदाखेरि नेपालमा कस्तो त्यत्रो सेक्युरिटी, त्यत्रो दुनियाँ थियो, बन्दुक दिएर राखेको थियो, मान्छे यताउता केही होइन, पुलिसहरूले के पनि भनेको छ नि तल कमिला हेरेर बस है, मोदीलाई टोक्यो भने सिद्धि नि भाइ, कति पुलिस तल हेरेर बस्यो है, त्यो फटेको सटेको हेरतिर बस्यो, त्यस्तो सेक्युरिटी टाइट गरेर मोदीलाई ल्याएको थियो, तर मोदी गाडीबाट ओर्लिएर सर्वसाधारणसँग हात मिलाएर हिँड्ने, किनभने उसलाई कन्फिडेन्स थियो, कोही केही गर्नेवाला नै है, किनभने उसलाई कन्फिडेन्स, हाम्रा नेतालाई कन्फिडेन्स छैन, कालो सिसाभित्र भन्ने मात्रै बाहिर आयो भने बजाइहाल्छन्, प्रचण्डलाई ठोकेन नि एकपल्ट, ने कन्फिडेन्स नभएका नेताहरू छन्। अब प्रधानमन्त्री जस्तो पद त कसैले के भने हो भन्नु खोजेको गाह्रो प्रधान छ भने टोइ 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 हिँड्छन्, जस्तो हाम्रो शिवलाई भुवनलाई हेर्नुहोस् कस्तो कन्फिडेन्सी टकटक हिँड्नु, त्यस्तै हो न प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री हिँड्दा त 5 जना पछि पछि हुन्छ, एउटा थुक्ने भनेर लिएर हिँड्दा एउटा औषधि छ हजुर सिटाको लोन बेला हो भने धकेर कति केर केही छैन, नाम भने सुशील मान्छे हेर्न झुसी दारी फुलेर केही छैन, पुरै गाडाभरि सेतै सेतो, प्लेन चढेर हिँड्दा एयर होस्टेलले कपासै दिनु पर्दो रहेछ, त्यही दारी गुजुलेर कानु घुसारे हुन्छ, बोलेको केही बुझिँदैन, भन्न खोजेको हुन्छ बुढो हामी पनि हुन्छौँ, मेरो बुवा पनि बुढो हुन्छ, सबै, तर त्यो उमेर यत्रो ठुलो पद जिम्मेवारी लिने पद होइन, उमेर होइन, त्यसैले उहाँ रिटायर हुनुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो।
बाँकी रह्यो चलचित्रको कुरो मैले हिजो भन्नु परेको कुरा आज भन्नु पर्ने भयो होइन अब मैले पनि छ एक छ भन्ने फिल्म खेलेको हाम्रो दिपकजीले बनाउनु भयो छजना हिरो भनेर हाम्रो छवटा अनमोल रतन हिरो जन्मियो भन्ने भुवन दाई यहीँ हुनुहुन्छ भुवन दाईले हिरो भनिदिँदाखेरि त्यो दिन रातभरि निन्द्र लागेन घरमा पनि तिनचोटि उठिहाल्छ के हो भन्छ बुढी तेरो बाजे हिरो भइएछ नि त भन्नुभएको छ त्यो भनेपछि यसो हुन्छु कोही कतै कुनैमा पनि म नोमिनेसन पर्दो रहेछु मैले खेलेको छु नि त वकिल गरेर त सबै ठिकै छ भन्छन् खेलेको ठिकै छ ए घरमा आएर छ भन्छन् धुरुम परिसक्यो ऊ परिसक्यो शिवर दाई त अहिले हिरोमै परिसक्नु भयो अनि के कारण रहेछ भनेर दिमाग घुमाएर पत्ता लगाएको त फिल्म हेर्ने जुरीहरू ठ्याक्क फिल्म हेर्नु बस्दा रहेछन् छ एकान्त फिल्म हेर्ने बेलामा मेरो रोल आयो कि टोइलेट लाग्दो रहेछ पिसा फेर्न जाँदो रहेछन् अब यङ यङ खालका चट्ट भएका जुरी भइदिए पो फुर्र पिसा फेर्छन् खुत्ता आएर फेरि हेर्न थालिहाल्छ मेरो देखिहाल्छ अब बुढा बुढा राखेको छ कनि कनि पिसा गर्दाखेरि त आएर हेर्दा मेरो रोल गइसक्दो रहेछ अनि म त कहिल्यै पर्दो रहेन अब अर्को एउटा यमार्को भन्ने छ किनभने हामीले कोठामा यो एउटा कुरामा चाहिँ म अझै पनि दुखी छु हामीले दिपा दिदी म धुर्मुस र कुञ्जना भएर सुन्दरी भएर कोठामा हामीले यति प्र्याक्टिस गरेको किनभने त्यो हाम्रो लागि थिएन त्यहाँ कसैले हामीलाई तकमा दिनेवाला पनि थिएन हामीले अवार्ड पाउनेवाला पनि थिएनौँ तर हामी हङकङका दर्शकलाई चाहिँ मनोरञ्जन दिन्छौँ भनेर हामीले प्र्याक्टिस गरेँ अहिले भनेको कारण यही त्यसरी गरेको थिएँ मैले लेखेर लिएर आएको थिएँ अर्को एउटा महिला दिदीबहिनीलाई जोड्न चाहन्छु माफ गर्नुहोला रमाइलोको लागि हो जस्तो नायिका जीवन जो हरदम सुन्दर हुन जरुरी छ सुन्दरी नभई नायकै हुँदैन हर हमेसा सुन्दर हुनु जरुरी छ र महिलाहरू श्रृङ्गार बिनाका महिला हेर्नुहोस् त सम्भवै छ कि जहाँ पनि प्लेन ठ्याक्क ल्यान्ड गर्छ नि कतै छट्ट गयो हामी चाहिँ टक्क गरेर ब्याग स्याग मिलाउँछौँ एनाउन्स हुन्छ छट्ट गयो होइन महिला क्या गरे सुरु भइहाल्छ गर्नै पर्छ कसैले पनि कसैको वास्तविक महिलाको रूप देख्न पाएका छैनन् अझ ग्ल्यामर फिल्डमा नायक नायिका मोडलहरूको हर हमेसा उहाँहरू तयार हुनुपर्छ राति सुत्दा केयर हुन्छ त्यो त हामीलाई थाहा हुँदैन तर यी सबलाई तलाउने परराष्ट्र मन्त्रालय म धन्यवाद भन्न चाहन्छु एमआरपी पासपोर्टलाई सर त्यो एमआरपी पासपोर्ट बनाउँदा फोटो खिच्दा गाजर पनि लाउने दिँदो रहेछ वास्तविक मान्छे जो त्यही फोटो हुन्छ न त एक्सेप्टै गर्दो रहेछ एकजना नायिका जीसँग अस्ति कोरिया कार्यक्रममा गएको हामीलाई त हो दिदी त्यो फर्स्ट टाइम भने न सो मेनी टाइम भने फुत्त गएको पठाइदियो अब हिरोइन जानुभएको यस्तो हेर पासपोर्ट यस्तो हेर्छ अब प्लेनमा पुरा मेकअप सेकअप गरेर निस्किनु आएर छ फोटोमा केही पनि छैन होइन खिच्न त्यो फोटो नो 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 दिस माइ फोटो फोटो डुप्लिकेट पासपोर्ट भन्छ नो नो ओरिजिनल आई एम माई माई नाइम नेम दिस इन माई फोटो नो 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 फोटो न फोटो तना परिसर नभए छोड्दै छोड्दैन तेरो फोटै होइन भन्छ मान्छे त्यही हो फोटो चिन्दैन अनि ठ्याक्क उहाँले यस्तो दिमाग लाग्नुहुन्छ ओहो यहाँ त गाजले नलाएको वास्तविक फोटो छ मैले यत्रो मेकअप गर्थेँ जस्तो मिनट भनेर टोइलेटमा गएर मर मुसु धोएर सबै हालेर आयो त ओ गुड यो रमाइलोको लागि फेरि अन्य त नलिन हिजोको रिस आधै पोखाइदिँदैन नेपाली वा मेरो आदरणीय दाजु फेरि एकदम नजिकको र मलाई हङकङमा असाध्यै माया गर्नुहुन्छ मैले पनि कसैलाई पनि म अनादर गर्दिनँ म असाध्यै रेस्पेक्ट गर्छु दाईहरू हुनुहुन्छ यहाँ सबैलाई एकदमै मेरो सम्मान छ हामी कलाकारलाई यसरी माया गरिदिनुहोस् जे जस्तो भयो हामीले एउटा सकारात्मक सन्देश लिएर जाउँ यहाँबाट हामी सबै मिलेर इन्फा अवार्डलाई सफल बनाएका छौँ सबै टिमलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई पनि धन्यवाद दिँदै म फेरि चाँडोभन्दा चाँडो फेब्रुअरीमै एलजी नाइटमा आउँदैछु फेरि त्यही एङ्ग्लोन थिएटरमै कार्यक्रम हुँदैछ मदन दा हेर्दैछ है यति भन्दै म बिदा चाहौँ थ्याङ्क यू भेरी मच अल द बेस्ट यहाँहरू सबैलाई शुभकामना मेरो नन्दिता केसी स्टेजमा म निम्ताउँछु यहाँलाई टोकन अफ लभको लागि कता हुनुहुन्छ खै देखिरहेको छुइनँ
नन्दिता केसीजी आइपुग्नु भएको उहाँ छ, उहाँलाई कङ्ग्रेचुलेसन भन्दै टोकन अफ लभको लागि निम्ताउँछु। त्यस्तै गरेर रिमा विश्वकर्मा, अर्की नायिका रिमा विश्वकर्मा उहाँ हुनुहुन्न भन्ने अवसर पाएँ। रिमा विश्वकर्माको टोकन अफ लभ पनि नन्दिताजीलाई लगिदिनुको लागि अनुरोध गर्दछु, म निम्ताउँछु। नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष नवल खड्का, साथसाथै उहाँ एउटा राम्रो कलाकार पनि हुनुहुन्छ र अति नै मित्र, मेरो सहयोगी, मलाई सहपाठी, मलाई सधैँ सहयोग गर्नुहुन्छ उहाँले। नवल खड्काजी, टोकन अफ लभको लागि। ए, दुई शब्द उहाँ कलाकार सङ्घको अध्यक्ष हुँ, उहाँलाई म माइक दिन्छु। धन्यवाद। इन्फा नेपालको सबैभन्दा सर्वोत्कृष्ट अवार्ड यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय संस्थाका अध्यक्ष, हङकङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, मैले यस कारणले सर्वोत्कृष्ट भनिरहेको छु कि यो वास्तवमै नेपालमा जुन प्रकारले दीपक श्रेष्ठ जो अत्यन्तै निर्देशन क्षमतादेखि लिएर उहाँसँग जो बहुप्रतिभाशाली उहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँले यति अहोरात खट्नुभएको छ त्यो मलाई थाहा छ। र उहाँको अहोरात खटाइले र जुन प्रकारले हिजोको दिनमा उहाँले नोमिनिजहरूको जुन एनाउन्समेन्ट गर्नुभयो हायत होटलमा, त्यसको स्तरीयता आजसम्म पनि नेपालमा त्यो लेभलबाट कसैले पनि कार्यक्रम गर्न सकेको थिएन। र आज यो हङकङसम्म आइपुग्दाखेरिको अवस्थामा, यो पिरियडसम्म आइपुग्दाखेरि जुन प्रकारबाट यहाँको हङकङको चाहिँ हाम्रो रिता गुरुङ र उहाँको टोलीले जुन प्रकारले यो व्यवस्थित तरिकाबाट गर्नुभएको छ, र तपाईँहरू यो हङकङका विशिष्ट व्यक्तिहरू, विज्ञ व्यक्तिहरूले यसलाई प्रमाणित गरिदिनु भएको छ, त्यस कारणले नेपालको नम्बर वान अहिलेसम्मकै एकदम व्यवस्थित सभ्य र भव्य यो इन्फा एवार्ड नै नेपालको पहिलो एवार्ड हो भनेर म भन्न गइरहेको छु। आदर भनेको यही नै हो। र अर्को कुरा मैले हिजो पनि भनेको थिएँ कि हामी समग्र चलचित्र कलाकारहरू, चलचित्र कर्मीहरू, पत्रकारहरू नेपालबाट जो आएका छौँ त्यो हामी सम्मानित हुन होइन, यहाँ रहनुभएका सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी कलाकारहरू, चलचित्र कर्मीहरूले यहाँले दिनुभएको नेपाली चलचित्र उद्योगप्रतिको, कला संस्कृतिप्रतिको यहाँले दिएको योगदान, यहाँले दिनुभएको सधैँ हर पल हर क्षण यहाँले सकारात्मक स्रोतमा दृष्टिकोणबाट जुन सोच्नु भएको छ, र आजको दिनसम्म साँच्चै भन्नुपर्दा हङकङले जति नेपाली कलाकारहरूलाई सायद अन्य मुलुकबाट कमी भएको, कमी छ भन्न खोजेको होइन, तर यति धेरै अगाध स्नेह तपाईँहरूले दिनुभएको छ, त्यस कारण सम्पूर्ण कलाकारहरू, चलचित्र कर्मीहरू तपाईँहरूको सम्मानका लागि, तपाईँहरूलाई अभिवादन गर्नको लागि हामी यहाँ खडा भएका छौँ। र अन्त्यमा यो कार्यक्रम सफल पार्नको निम्ति प्रायोजन गर्नुहुने, सौजन्य गर्नुहुने अनि यसलाई आयोजना गर्नुहुने र तपाईँहरू सहभागीहरू र सम्पूर्ण हाम्रो चलचित्र उद्योगमा चाहिँ आफ्नो जीवन समर्पण गरेर, कलाकारितामा जीवन समर्पण गरेर लाग्नुहुने तपाईँ हामी सबै कलाकारहरूलाई यो सबै आगामी दिनहरूमा पनि यसै गरी नै साथ सहयोग र समर्थन हामी दिँदै जाउँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हिजोको दिनमा पनि हामी सम्पूर्ण चलचित्र कर्मीहरू तपाईँहरूसँगै थियौँ र आज पनि तपाईँहरूको माझमा छौँ हामी, र भोलि पनि तपाईँहरूको माझमै रहनेछौँ, र तपाईँहरूको तपाईँहरूलाई सधैँभरि हामी चलचित्रहरूले, चलचित्र कर्मीहरूले हृदयमा सजाएर राख्नेछौँ, र हामीलाई पनि तपाईँहरूको हृदयको एक कुरामा सधैँ नेपाली चलचित्रका कलाकारहरूलाई सम्झिराखिदिनुहोस्, माया गरिदिइराख्नुहोस्। हस्त, धन्यवाद। धन्यवाद नवलजी, म निम्ताउँछु। अघि नै पनि मैले निम्ताएको थिएँ इन्फा अवार्ड हङकङमा, हामीले सम्पूर्ण नेपाली चलचित्र प्रेमीहरूको भावना बुझेर एउटा टाइटल राखेको थियौँ, एउटा हिरोको लागि अर्को प्रतिभा दिनहुँ नेपालीहरूलाई देश विदेशमा सुरक्षित उडान गर्नुहुन्छ, क्याप्टेन कलाकार सङ्गीतकार गायक विजय लामा, जसलाई हामीले सुपर हिरो भनेर टाइटल राखेको थियौँ। सुपर हिरो विजय लामा, टोकन अफ लभको लागि। विजय लामा, सुपर हिरो विजय लामा, टोकन अफ लभको लागि। थ्याङ्क यू
विजय लामाको मैले यति गायक पनि भनिसके, एल्बम पनि उहाँको आउँदैछ, एउटा दुई लाइन गीत सुनाउ न त अब। गाउनु भन्नुभयो कि उहाँले, कसरी गाउने थाल्यो। जसो गएर जे भन जता सुके लैजाऊ मलाई, यो मन्त्र मेरो नेपाली हो। 1 2 3 4 जसो गएर जे भन जता सुके लैजाऊ मलाई, यो मन्त्र मेरो नेपाली हो। यो हङकङमा यही भन्ने गर्छु कि सधैँ आएर, किनकि एभ्री टाइम आई मिन हङकङ आई डोन्ट फिल द्याट आइम अवे फ्रम होम। आई फिल इट्स पार्ट अफ माई लाइफ एन्ड इट्स पार्ट अफ माई होम, बट आई अलवेज कम हियर एन्ड आई फिल सो कम्फर्टेबल। आज आई एम सरी अ लिटल बिट लेट, तर आज वी ह्याड अ फ्यान्टास्टिक टाइम विथ मगर सोसाइटी एन्ड तामाङ समाज, सबैतिर गएर आज अलिकति फिलान्थ्रोफीको काम पनि गऱ्यो कि नेपालमा एचआइभी सङ्क्रमित बच्चाहरूको निम्ति मैले काम गरिरहेको छु। उहाँहरूको पहिचान स्वरूप हामीहरूले उहाँहरूलाई, त्यो बच्चाहरूलाई, 21 बच्चालाई हुर्काउनुपर्छ र एउटा स्थान दिनुपर्छ भन्ने हाम्रो यो एउटा मान्यतालाई लिएर अगाडि बढेको हुनाले आई एम गेटिङ लट अफ सपोर्ट फ्रम एभ्रीबडी, स्पेसली फ्रम हङकङ आइ एम गेटिङ लट अफ सपोर्ट अल्सो। न मलाई हाम्रो तामाङ समाजले पनि आज जुन किसिमको सम्मान दिनुभयो, सारा बहिनी Pratima, thank you so much, and I really want to say thank you to you all also from Infa Co family tarfabata. Thank you so much. It's such a pleasure to be here in Hong Kong. Dhanyabad Vijay ji. अघि पनि मैले अनाउन्स गरेको थिएँ, रिमा विश्वकर्मा नायिका उहाँ हुनुहुन्छ भने टोकन अफ लभको लागि म निम्ताउँछु। त्यस्तै गरेर म टोकन अफ लभको लागि निम्ताउँदैछु हाम्रो इन्फा कार्यक्रमलाई। यो अवस्थासम्म तन मनले साथ दिने पूर्व मिस नेपाल सुन्दरी, अति नै मिठो बोल्ने अरू म केको नाम दिउँ, हाम्रो कार्यक्रमलाई यो अवस्थामा ल्याइदिने, यो अवस्थामा पुर्याइदिने, यति उच्च स्तरीय बनाइदिने मालविका सुब्बा, टोकन अफ लभको लागि म निम्ताउँछु मालविका सुब्बा। विजय रत्न तुलाधार, उहाँ एक जुरी हुनुहुन्छ, जुरी कमिटीबाट पर्नु भएको छ उहाँले, मलाई बधाई र शुभकामना दिँदै म पुनः फेरि निम्ताउँछु हाम्रो कार्यक्रमलाई। हामी कार्यक्रममा 100, 200, 1000, 2000 हेर्छौँ, तर उहाँले लाखौँ नेपालीहरूमा आज हाम्रो कार्यक्रम पुर्याउने व्यवस्था मिलाइदिनुहुन्छ, हामीलाई सहयोग गर्ने अति नै प्रिय मित्र, वरिष्ठ भनौँ नेपाल कान्तिपुर टेलिभिजनका वरिष्ठ काम हाम्रा मित्र अमृत सुनवारजी, उहाँलाई टोकन अफ लभको लागि म निम्ताउँछु अमृत सुनवारजी। अमृत सुनवारजी कहाँ हुनुहुन्छ? भूषण दाहालजी, उहाँलाई टोकन अफ लभ। भूषण दाहालजी, अब म निम्ताउँछु हामीलाई यो कार्यक्रम सफल बनाउनलाई धेरै अघिदेखि साथ दिनुहुने मित्र, जुन मित्र कलाकार पनि हुनुहुन्छ, कान्तिपुर टेलिभिजनबाट उहाँको सिरियल प्रत्येक साता आउँछ, उहाँलाई हामी जिस्काउने नाममा सुनिलजीलाई सिआइडी सिआइडी भनेर पनि भन्छौँ, किलो ट्याङ्गो माइकका नायक सुनिलजीलाई म टोकन अफ लभको लागि निम्ताउँछु। सुनिलजी, सुनिलजी सिआइडीकै काम गरिरहनु भएको छ कि हुन्छ कि हो क्या हुनु नै त तिमी? अब म टोकन अफ लभको लागि निम्ताउँदैछु पत्रकार मित्र नागरिक पत्रिकाको तर्फबाट दिपेन्द्र लामा, टोकन अफ लभको लागि दिपेन्द्र लामा। त्यस्तै गरेर हाम्रो कार्यक्रमलाई क्यामेरामा कैद गराउने राजधानीबाट आएर धीरेन्द्र धीरज
धीरज जंग शाहजी कान्तिपुर टेलिभिजनका वरिष्ठ छायाकार उहाँलाई म निम्ताउँदैछु। त्यस्तै गरेर दोकनवा ब्लकको लागि अनलाइन खबरका अर्का मित्र श्रीधर भाइ उहाँलाई दोकनवा ब्लकको लागि निम्ताउँछु। अर्को मित्रलाई बोलाउँछु, पत्रकार मित्र जसले शुक्रबारमा हाम्रो कलम विशेष गरेर कलाकारहरूको हामीहरू चलचित्रकर्मीहरूको कलम लेख्नुहुन्छ, गोपाल भाइ। डिसी नेपालबाट कोही साथी हुनुहुन्छ अनलाइनको आउनु भएको छ, टोकन अफ ब्लकको लागि निम्ताउँछु। यहाँ आज मैले देखिरहेको छैन तर पनि म नाम अनाउन्स गर्छु, निर्देशक सुरज सुब्बा टोकन अफ ब्लकको लागि उहाँले हाम्रो अवार्डमा डायलग स्क्रिन प्लेमा अवार्ड पनि पाउनुभएको थियो सुरज सुब्बा। त्यस्तै गरेर म एकचोटि पुनः दोहोऱ्याउँछु, गौरी मल्लजी आउनुभयो कि भएन, आउनुभएको छ भने टोकन अफ ब्लक लिन आइदिनु होला गौरी मल्लजी। धेरै साथीहरू यहाँ अहिले उपस्थित नहुनु भएको पाएँ, हामी त्यही पनि यो लिस्टमा भएको साथीहरूलाई टोकन अफ लभ हामी पुर्याउने व्यवस्था गर्नेछौँ। हाँस्नुसम्म ठिक छ। देवान लिम्बुजी उहाँ हुनुहुन्छ भने पनि उहाँलाई म टोकन अफ लभको लागि निम्ताउँछु। इन्फा डिम्बेको त श्रेष्ठ सम्राट श्रेष्ठ टोकन अफ लभको लागि एसडिटी स्टुडियोको टोकन अफ लभ हाम्रो मित्र लिदै हुनुहुन्छ, सुरक्षित पुर्याइदिनु हुनेछ सम्राट श्रेष्ठ इन्फा मेम्बर। विमल भाइको पनि मैले नाम लिएको थिएँ, कहाँ हुनुहुन्छ